हेलो नमस्कार फ्रेंड्स दिस इज पीएनबी वेलकम टू so माय युट्युब च्यानल सो फ्रेंड्स फ्रेन्ड्समा आज तपाईँहरूलाई घरबाटै हामी कसरी ट्रेडिङ गर्न सक्छौँ इन्टरनेटको माध्यमबाट भनेर म त्यो कुरा त्यो त्यस्तो प्लेटफर्म लिएर आएको छु हजुरहरूलाई सिकाउनको लागि यदि हजुरहरू ट्रेडिङ गर्न चाहनुहुन्छ ट्रेडिङ गरेर पैसा कमाउन चाहनुहुन्छ इन्टरनेटको माध्यमबाट घरमै बसेर या पार्ट टाइम जब गरेर होइन फ्री भएको बेलामा सो ट्रेनिङ गर्न चाहनुहुने जतिले लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला यदि तपाईँहरूको कुनै त्यस्तो फ्रेन्ड्स हुनुहुन्छ अनलाइन ट्रे सरी ओलिम ट्रेड प्लेटफर्ममा ट्रेडिङ गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गर्नुहोला र मेरो एउटा के रिक्वेस्ट छ भन्दाखेरि यदि तपाईँहरूलाई यो भिडियो मिल्छ भने प्लिज हिट द लाइक किनकि लाइकले मलाई एनर्जी मिल्ने छ कि हजुरहरूलाई अझै यस्तै नलेजेबल एजुके एजुकेसनल एबाउट भिडियोहरू बनाएर हजुरहरू सामु आ, पेस गरौँ भन्ने सो हजुरहरूको साथ र सपोर्टको आ आवश्यक छ नेपालमा पनि अहिले ट्रेडिङ प्लेटफर्महरू खुलेको छ स्टक मार्केटमा इन्भेस्टमेन्ट कसरी गर्ने होइन के गर्ने भनेर हामी विदेशमा हौँ छौँ या स्वदेशमा छौँ आफ्नो देशमा भए बसेर पनि मजाले ट्रेडिङ गर्न सकिन्छ फ्री टाइम भएको बेलामा है यो ट्रेडिङ गर्नको लागि के भन्दा सबैभन्दा कुरा पहिला प्र्याक्टिस एकदम धेरै जरुरी हुन्छ र मार्केटको भ्यालु के छ भनेर बुझ्नुपर्छ किनकि यहाँनिर हेर्न सक्नुहुन्छ यो मैले देखाएको छु अहिले यहाँनिर हेर्नुहोस् वान पोइन्ट थ्री नाइन जिरो नाइन वान अहिले यो रेट चलिरहेको छ जिबिपी युएसडीको यहाँनिर हेर्नुहोस् जिबिपी युएसडी सो जिबिपी युएसडी यहाँनिर छ मैले ग्राफमा चार्टमै लिएर आएको छु हेर्न सक्छु यो भनेको ग्रिन कलरको क्यान्डल स्टिक हो यो बुलिसलाई इन्डिकेट गर्छ र ओरेन्ज कलरको क्यान्डल स्टिक भनेको बियरिसलाई यानि कि बियरिस मेन्स बियरिस माने डाउन बुलिस माने अप ट्रेड भनेर बुझ्न सकिन्छ सो so, फ्रेन्ड्स यदि हजुरहरू इन्टरनेटको माध्यमबाट ट्रेडिङ गरेर सिधै आफ्नो ब्याङ्क एकाउन्टमा पैसा लिन चाहनुहुन्छ भने मास्टर कार्ड या भिजा कार्डको जरुरत हुन्छ ओलिम ट्रेड प्लेटफर्ममा प्लेट इन्भेस्टमेन्ट गर्नको लागि फ्रेन्ड्स सो यदि तपाईँहरूलाई ओलिम ट्रेड प्लेटफर्ममा प्लेट इन्भेस्टमेन्ट गर्न ट्रेडिङ गर्न इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँबाट डाउनलोड गरेर रजिस्टर गर्नुहोला So, सो रजिस्टर गरिसकेपछि त्यही वेबसाइट त्यही वेब ब्राउजर क्रोम ब्राउजर या कुनै पनि ब्राउजरबाट त्यहाँबाट नि ट्रेनिङ गर्न सक्नुहुन्छ इनकेस तपाईँले आफ्नो फोनमा एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ गुगल प्लेबाट किनकि रजिस्टर भने यहाँबाट गर्नुहोला पछि गएर म तपाईँहरूलाई सिग्नल दिनेछु म अहिले आउट अफ कन्ट्रीमा छु किनकि मेरो अहिले ट्रेडिङकै सिलसिलामा आ, मेरो भिजा कार्ड ब्लक हुन पुगेको छ सो मैले बार बार यो भिजा कार्ड ब्लक भयो भन्दाखेरि फेरि भिजा कम्पनीलाई अलिकति नराम्रो ट्याग जाला सो यसको लागि सरी मेरो समस्या छ किनकि की म आउट अफ कन्ट्रीमा छु हामीहरूलाई त्यति खासै फेसिलिटिजहरू यहाँनिर उपलब्ध छैन एउटा लेभल हुन्छ हामीहरूले रुल्स एन्ड कन्डिसनलाई फलो गर्नुपर्छ सो यो कारणले गर्दाखेरि म अलिकति समस्यामा परेको छु सो यही कारण यही बेला यही मौका छोपेर म तपाईँहरूलाई डेमो एकाउन्टको थ्रो भए पनि आफूले सिकेको नलेज हजुरहरूलाई सेयर गर्न चाहेर सो मैले पुरानी युट्युब च्यानल क्रिएट गरेर यहाँबाट मैले कसरी ट्रेडिङ <coughs> गर्छु कसरी पेडिट गर्छु चार्टलाई होइन कसरी चार्टहरू रि गर्छु भन्ने रिडिङ गर्छु भन्ने बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु र सिकाउन पनि चाहन्छु सो फ्रेन्ड्स so यदि तपाईँहरू म तपाईँलाई फेरि अर्कोचोटि दोहोऱ्याउन गएँ यदि यो भिडियो तपाईँलाई तपाईँकै लागि बनेको हो भन्ने लाग्छ भने प्लिज नछुटाउनु होला हेर्नको लागि किनकि की, तपाईँको लागि केही चेन्जिङ ल्याउन सक्छ किनकि की घरमै बसेर पैसा कमाउन सकिन्छ यसबाट ट्रेडिङ गरेर पैसा कमाउन सकि सकिन्छ सो यसको लागि सबैभन्दा ठुलो कुरा नलेजको जरुरी छ सो नलेज यदि चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला किनकि यहाँबाट तपाईँले केही न केही सिकेर जानुहुनेछ इनकेस भोलिको दिनमा तपाईँ लसमा हुनुभयो मेरो लिङ्कबाट जोइन हुनुभएको छ भने म तपाईँलाई ओले ए, सरी आ, टेलिग्राम आइडीको लिङ्क डिस्क्रिप्सनमा दिनेछु कोही पनि जोइन हुन चाहनुहुन्छ भने त्यहाँबाट मसँग जोइन हुनुहोस् र मलाई डाइरेक्ट मेसेज गर्नुहोस् एन्ड तपाईँहरूलाई मैले ट्रेड आफूले आफ्नो साथसाथमा तपाईँहरूलाई पनि ट्रेड लिनको लागि सिग्नल्सहरू प्रोभाइड गर्नेछु सो म यति भन्दै हजुरहरूलाई एक दुईवटा ट्रेड गरेर म देखाउन चाहन्छु हेरौँ युरो युएसडीको चार्ट हेरौँ यहाँनिर के भइरहेको छ एकदम स्लो मार्केट छ डाउन ट्रेड इन्डिकेट छ सो यहाँनिर हामीले ट्रेड नगरौँ अलिकति राम्रो खालको हेरौँ रा। अस्ट्रेलियन <coughs> डलर डलर एन्ड स्विस फ्रेङ्क यहाँनिर मार्केट पछाडिसम्म त ठिकै थियो अहिले भोलोटाइलमा जाला जस्तो छ हेरौँ यहाँको मार्केट इन्डिकेटले के भन्छ म टु मिनटको ट्रेड लिन चाहन्छु टु मिनेटको सरी थ्री मिनटको टाइम फ्रेम एन्ड एट पोइन्ट फिफ्टी डलरको इन्भेस्टमेन्ट म रेडी गरेर राखेको छु यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति जुम गरेर हेरौँ फ्रेन्ड्स हेर्नुहोस् मैले यो जुन ओरेन्ज सरी ग्रिन कलरको क्यान्डल स्टिक भनेको इएमएस सेभेन हो मैले इएमएस सेभेनको बारेमा पनि एउटा भिडियो बनाएर राखिसकेको छु सो के हुन्छ हेरौँ फ्रेन्ड्स म यहाँनिर पनि अलिकति कन्फ्युजन भएँ हेरौँ जे ग्रेट पाउन्ड दो, ब्रिटिस ड ब्रिटिस डलरमा जिबिपी युएसटीमा यहाँनिरको एकदम स्लो छ अलिकति ट्रेडिङ गर्नको लागि आज मार्केट त्यति खासै राम्रो देखिरहेको छैन जस्तो लाग्यो युरो अस्ट्रेलियन डलर हेरौँ यहाँनिर यहाँको मार्केट के भइरहेको छ यहाँको अप ट्रेन्ड गइरहेछ पछाडि मार्केट भ्यू हेर्दा पनि जेऊस अहिलेसम्मको ट्रेन्ड सो अठार भनेपछि छ बजेको टाइमतिर जेउस मार्केट त्यहाँबाट डाउन सुरु भएको थियो अब त्योभन्दा अगाडि मार्केट धेरै हाई लेभलमा थियो अहिले पनि दिउँसोको एभरेजमा मार्केट हेर्दा धेरै नै डाउनमा छ सो म यहाँनिर टु मिनटको टाइम फ्रेम एट पोइन्ट फिफ्टी डलरको इन्भेस्टमेन्ट अप ट्रेड लिन चाहेँ हेरौँ यहाँनिर के हुन्छ तर किन भन्दाखेरि मैले यहाँनिर अप ट्रेड किन लिएँ भनेर नि यहाँ जुम गरेर म हजुरलाई देखाउँछु है यहाँनिर यहाँनिर ओरेन्ज कलरको यानि कि बियरिस को लागि इन्डिकेट गरिरहेको छ सो so, त्यसपछि फेरि स्मल फर्ममा अर्को डाउनको बियरिस क्यान्डल स्टिक फर्म भएको छ त्यसपछि ग्रिन अनि त्यसपछि फेरि ओरेन्ज सो so, ओरेन्ज पछि गएर एकदम ठुलो अपट्रेडको सिग्नल दिइरहेछ बुलिस एन्ड मलाई लाग्छ त्यसपछि ह्याम्मरहरू बनिरहेको छ सो यो ह्यामरहरू ह्यामरहरू बन्ने भनेको प्याटर्न चेन्ज हुनको लागि हो यो प्याटर्न अलिकति हामीले बुझ्न गाह्रो हुन्छ सो म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु फेरि पनि मार्केट चाहिँ चेन्ज भयो किन भन्दाखेरि स्टक मार्केट हो कुन बेला कति बेला चेन्ज हुन्छ थाहै हुँदैन हामी जस्तो कतिजनाहरू इन्भेस्टमेन्ट गर्ने र ए सरी सेल गर्ने बाई गर्ने हुन्छन् र फेरि पनि हेरौँ टु मिनटको टाइम फ्रेम छ धेरै डिफ्रेन्ट छैन हामीले ट्रेड लिएको प्लेस चाहिँ वान फाइभ फाइभ यहाँनिर हेर्न सक्नु वान पोइन्ट फाइभ फाइभ वान डबल जिरोमा छ तर अहिले वान पोइन्ट फाइभ फाइभ जिरो एट्टी फाइभको एभरेजमा चलिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर सो यहाँनिर के हुन्छ लाग्छ यहाँनिरको मार्केट अलिकति चेन्ज भयो पहिला अप ट्रेन्ड्स इन्डिकेट गरिरहेको थियो सो टाइम टु मिनटको छ हेरौँ मार्केट कुन बेला कति बेला चेन्ज हुन्छ त्यो भन्न सकिन्न सो हजुरहरूले पहिला चार्टलाई रिडिङ गर्न सिक्नुपर्छ हेर्नुहोस् यहाँबाट अपको सिग्नल दिइरहेको थियो तर फटाक से भन्छ नि जुन एकदम धड्काको साथमा मार्केट फेरि डाउनमा मोडिदियो भन्न सकिन्न अझै पनि टाइम छ हामीसँग यहाँनिरबाट हेर्न सकिन्छ सो फाइभ सेकेन्डको टाइम भनेपछि हामी चाहिँ लसको सामना गर्न पुग्यौँ म यहाँनिर अर्को एउटा चाहिँ ट्रेड लिन चाहन्छु टाइम मलाई मिल्न साथ म चाहिँ अमाउन्ट बढाउँछु फिफ् 15.50 डलर को इन्भेस्टमेन्ट डाउन ट्रेड सरी पु भएन डाउन ट्रेड हेरौँ टु मिनटको टाइम फ्रेम मैले एट पोइन्ट फिफ्टी लगाएको थिएँ अहिले म डबल लगाएको छु तर मैले मार्टिङ्गल म्याचको रुल्स फलो गर्नुपर्ने थियो सो so, मैले अलिकति गरिनँ हेर्दै जाउँ यहाँनिर के हुन्छ मार्केट नर्मली चलिरहेको छ हामी अर्को चार्टमा हेरौँ एकचोटि युरो न्युजिल्यान्ड डलरमा हेरौँ यहाँनिर यहाँको मार्केट भ्यालु कस्तो छ यहाँ पनि पछाडिको मार्केट साढे आठ भनेपछि अहिले जे होस् हाई मे अप ट्रेन्ड थियो अघि नौ बिससम्म यहाँनिर हेर्न सकिन्छ यो टाइम चाहिँ यहाँनिर नौ बिस बाइसदेखि लिएर डाउन ट्रेडको इन्डिकेट भइरहेछ मैले यहाँनिर तिन मिनटको टाइम फ्रेम डाउन ट्रेड लिएँ सो म चाहिँ यहाँनिर अमाउन्ट लाफ्नो घटाउन चाहेँ ट्रेडिङ गर्दा गर्दै सो डाउन ट्रेड लिएर हेरौँ तिन मिनटको टाइम फ्रेम के हुन्छ मार्केट एकदम राम्रो देखिरहेको छ तर कुन बेला कति बेला चेन्ज हुन्छ थाहा हुँदैन सो so, फ्रेन्ड्स ट्रेडिङ प्लेटफर्म भनेको नातिकेन ना, हाम्रो छब्बिस सेकेन्डको लास्टमा छब्बिस सेकेन्डको सरी बाई ट्वेन्टी सेकेन्डको टाइम बचिरहेको छ चा, यो चार्टमा गएर हेरौँ हामीहरूको यसको ग्राफमा के हुन्छ मलाई यहाँनिर अलिक सेल टाइम क्लोज गरिदियो ग्राफ एकदम स्लो चलिरहेको छ किनकि इन्टरनेट कनेक्सन स्लो छ यहाँनिर हेर्न सक्नु आठ सेकेन्डको टाइम फ्रेम सिक्स सेभेन हेर्दा हेर्दै हामी यसलाई विन गर्न पुग्यौँ सो फिफ्टी so, पोइन्ट फिफ्टी डलरको इन्भेस्टमेन्ट एन्ड एट्टी पर्सेन्टको प्रफिटको साथमा हामीले आफ्नो लसेसलाई रिकभर गरेका छौँ सो so, फ्रेन्ड्स हाम्रो अर्को ट्रेड चल्दैछ यहाँनिर हेरौँ को टाइम हेर्दा थ्री मिनट सरी टु मिनट फिफ्टी सेभेनको टाइम चलिरहेको छ इन्टरनेट कनेक्सन स्लो हुनाले हाम्रो <coughs> त्यति खासै राम्रो इन्डिकेट गर्न पाएन सो फ्रेन्ड्स म तपाईँहरूलाई के भन्छु भन्दाखेरि ट्रेडिङ भनेको यसरी गर्ने हो सो यदि तपाईँहरू ट्रेडिङ सिक्न चाहनुहुन्छ भने प्लिज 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 पुरणबी युट्युब लाई लाइक सब्सक्राइब शेयर गर्नु र आफ्ना त्यस्ता कोही साथीहरू हुनुहुन्छ भने उहाँहरू सामु सेयर गरेर उहाँहरूलाई पनि यो नलेजेबल एजुकेसनल लाई उहाँसम्म पुऱ्याउनुहोला किनभने हामीहरू नेपालीहरू पनि अब <coughs> इन्टरनेटको थ्रु इन्भेस्टमेन्ट गरेर ट्रेडिङ गरेर पैसा कमाउन सिक्नुपर्छ होइन आउट अफ कन्ट्रीका मान्छेहरू कति शिक्षित छन् कति एक्टिभ पनि छन् अप टु सेकेन्ड कुनै नलेजेबल कुरा आइहाल्यो भने त्यसलाई युज गर्छौँ सो हामी पनि के के अब केही बदल्यौँ बदल्नको लागि धेरै कुराको जरुरत हुन्छ सो मलाई आशा छ हामीहरूमा केही फरक पर्छ सो म यहाँनिर वान मिनटको ड्रेड ट्रे ड्रेगन ट्रेड लिन रुचाएँ अप ट्रेड थ्री पोइन्ट फिफ्टी डलरको इन्भेस्टमेन्ट द्याट्स एट र इन्टरनेटको माध्यमबाट आफ्नो फोन या ल्यापटपमा ओलिम ट्रेड लाइट डाउनलोड गर्नुहोस् ओलिम ट्रेड लाइट डाउनलोड गर्नुहोस् र मेरो तल मेरो भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट रजिस्टर गर्नुहोस् र ओलिम ट्रेडमा आजबाट ट्रेडिङ गर्न सुरु गर्नुहोस् सो so, प्र्याक्टिस भनेको फ्रेन्ड्स प्र्याक्टिस बिना कुनै केही पनि छैन र प्र्याक्टिसको साथसाथमा ओलिम ट्रेडमा के न्युज आइरहेको छ होइन फाइनेन्सियल क्यालेन्डरहरू हेर्ने गर्नुहोस् होइन इकोनोमिकल क्यालेन्ड क्यालेन्डरहरू हेर्ने गर्नुहोस् त्यहाँबाट थाहा हुन्छ र केही सिक्न नसक्नु भएको बुझ्न नसक्नु भएको त्यस्तो केही कुरा छ भने मलाई कमेन्ट बक्समा रिप्लाई सरी कमेन्ट छोड्नुहोस् र म त्यसको रिप्लाई भिडियो बनाएर दिने प्रयास गर्नेछु सो so, फ्रेन्ड्स आजलाई यति भन्दै म बिदा हुन चाहन्छु र यो यो हाम्रो ट्रेडलाई हेर्दा हेर्दै टु पोइन्ट एटी सेभेन डलरको प्रफिट र हाम्रो अर्को ट्रेड चल्दैछ त्यो पनि हामी हेर्दै गरौँला सो so, म यति भन्दै हजुरबाट बिदा पनि हुन चाहन्छु सो so, ओलिम ट्रेड प्लेटफर्ममा ट्रेडिङ गरेर पैसा कमाउन चाहनुहुन्छ भने आउनुहोस् तपाईँ हामी सबै मिलेर सँगसँगै ट्रेडिङ गरौँला म तल डिस्क्रिप्सन बक्समा टेलिग्राम एकाउन्टको लिङ्क दिनेछु त्यहाँबाट तपाईँ मेरो एकाउन्टमा जोइन होला र कुनै त्यस्तो प्रश्नहरू रहेको छ भने डाइरेक्ट मेसेज गर्नु होला र यहाँनिर हाम्रो अर्को ट्रेड सायद लस हुन्छ लस नै भयो लसको हामीले सामना गऱ्यौँ केही छैन फेरि पनि हामी प्रफिटमा छौँ कहिले पनि हामी ट्रेडिङ गर्दा ल्यान्ड ल्यान्डओभर गर्दाखेरि प्रफिटमा हुने हिसाबले गर्नुपर्छ यदि लसेस बढी हुँदै गएको छ भने त्यसलाई क्लोज गर्नुपर्छ र एक दुईवटा दुई चारवटा ट्रेडिङ गर्ने ट्रेड लिने प्रफिटमा हुने र बस्ने ओके फ्रेंड्स म बिदा हुन चाहन्छु दिस इज पिएनबी सी यू.